तपाईँहरू सबैजनालाई थाहा छ होला, जो जतिले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा चाहिँ हामीले स्टोरीहरू पोस्ट गर्छौँ। स्टोरीहरू केही समयको लागि मात्रै चाहिँ त्यहाँ देखिने गर्दछ, त्यसपछि आफै हाइड भएर जान्छ। अब हामीले चाहिँ स्टोरीहरू हेर्न मन लाग्यो भने अथवा कसरी हेर्ने त स्टोरीहरू, जुन पुरानो पुरानो स्टोरीहरू हामीले चाहिँ धेरै पहिला राखेको स्टोरीहरू हेर्नको लागि हामीले कसरी हेर्ने त, म तपाईँहरूलाई चाहिँ आज यो कुरा यदि तपाईँहरूलाई थाहा छैन भने म बताउन गइरहेको छु। साथीहरू, यसको लागि तपाईँले चाहिँ यतापट्टि थ्री डटमा जानु होला। थ्री डटमा गइसकेपछि यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसी, सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ प्रोफाइल सेटिङमा जानु होला। प्रोफाइल सेटिङमा गइसकेपछि यतापट्टि यहाँ तलपट्टि यहाँनिर युआर फेसबुक इन्फर्मेसन भनेको छ, यो यहाँनिर जानुभयो भने यहाँ चाहिँ दुई नम्बरमा एक्टिभिटी लग भनेको छ, यसलाई क्लिक गर्नुहोला। एक्टिभिटी लगमा गइसकेपछि यहाँ वेलकम टु एक्टिभिटी लग भनेर भन्यो होइन, यहाँ आर्चिप भनेर लेखेको छ, आर्चिपलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ स्टोरी आर्चिप भनेको छ, यहाँ स्टोरी आर्चिपमा क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जति नै तपाईँहरूको चाहिँ स्टोरी छ यहाँ पुरा आउँछ। यसरी तपाईँहरूले चाहिँ यहाँनिर गएर एकदम पुरानो पुरानो जति तपाईँहरूले चाहिँ स्टोरी राख्नुभएको छ आफ्नो फेसबुकमा सबै कुरो यहाँ देखाउँछ।